आज म तपाईलाई नौलो मानिससँग भेट हुँदा इङ्ग्लिसमा कसरी कुराकानी गर्ने भनेर सिकाउँछु। ल सुरु गरौँ है त। हेलो, नमस्कार, हाई, नमस्ते, हाउ आर यू, तपाईलाई कस्तो छ? आई एम फाइन, म सन्चै छु। व्हाट्स योर नेम, तपाईको नाम के हो? आई एम पिटर, म पिटर हुँ। हाउ ओल्ड आर यू, कति वर्ष हुनुभयो? आई एम 25, म 25 भएँ। वेयर आर यू फ्रम, तपाईँ कहाँबाट आउनु भएको हो? आई एम फ्रम इङ्ल्यान्ड, म इङ्ल्यान्डबाट आएको हुँ। वेयर डु यु लिभ इन इङ्ल्यान्ड, तपाईँ इङ्ल्यान्डमा कहाँ बस्नुहुन्छ? आई लिभ इन एडिनबर्ग इन इङ्ल्यान्ड, म इङ्ल्यान्डमा एडिनबर्गमा बस्छु। हाउ लङ हेभ यु बिन हियर, यहाँ आउनुभएको कति समय भयो? आई हेभ बिन हियर सिन्स 3 months, म यहाँ 3 महिनादेखि छु। व्हाट्स योर प्रोफेसन, तपाईको पेसा के हो? आई एम अ टिचर, म शिक्षक हुँ। हाउ मेनी पिपुल आर देयर इन योर फ्यामिली, तपाईको परिवारमा कतिजना हुनुहुन्छ? देयर आर 5 पिपुल इन माई फ्यामिली, हाम्रो परिवारमा 5 जना छौँ। व्हाट डज योर फादर डु, तपाईको बुवा के काम गर्नुहुन्छ? ही इज अ डक्टर, उहाँ डक्टर हुनुहुन्छ। व्हाट डज योर मदर डु, तपाईको आमा के गर्नुहुन्छ? सी इज हाउसवाइफ, उहाँ गृहिणी हो। सी वर्क्स एट होम, उहाँ घरमा काम गर्नुहुन्छ। नाइस टु मिट यु, तपाईलाई भेटेर खुसी लाग्यो। नाइस टु मिट यु टु, मलाई पनि खुसी लाग्यो। यो नेपालीमा ट्रान्सलेट गरेर मात्र पुग्दैन, तपाईले इङ्ग्लिस टु इङ्ग्लिस बोल्नुपर्छ। ल यो प्र्याक्टिस गर्नुस् त। हेलो, हाई, हाउ आर यू, आई एम फाइन, व्हाट्स योर नेम, आई एम पिटर, हाउ ओल्ड आर यू, I am 25. Where are you from? I am from England. Where do you live in England? I live in Edinburgh. How long have you been here? I have been here since 3 months. What's your profession? I am a teacher. How many people are there in your family? There are 5 people in my family. What does your father do? My father is a doctor. What does your mother do? She is housewife. She works at home. Nice to meet you. Nice to meet you too.